नमस्ते साथीहरु, मेरो भान्साघरमा हजुरहरु सबैलाई स्वागत छ। आउँदै गरेको माघे संक्रान्तिको लागि हामी आज तिलको लड्डु बनाएर रेडी गर्दै छौं। त्यसको लागि हामीलाई चाहिन्छ सामग्री obviously तिल। सेतो तिल लिँदाखेरि लुक्स एकदम राम्रो हुन्छ, तर कालो तिल पनि मिठो नै हुन्छ र तपाईलाई मिक्स गरेर लिनु मन छ भने पनि that's not a bad idea। जति हामीले तिल लिएको छौं त्यति नै मात्रामा सक्खर कोरेर अथवा धुलो पारेर लिनु होला। अनि थोरै घिउ चाहिन्छ हामीलाई। ल सुरु गरौँ है त। ल यसको लागि चाहिँ सुरुमा हामीले तिललाई ड्राई रोस्ट गर्नुपर्छ। र हाम्रो तिल पनि भुटेर यतिको भएको छ। धेरै कालो बनाउनु हुँदैन, तितो हुन्छ। यस्तो रातो रातो भएपछि यस्तो स्टाइलमा आउँदैन भने चम्चाले गराउन नि हुन्छ। अब नेक्स्ट स्टेपतिर लागौं। प्यान राख्ने। मैले चाहिँ अघि न अरु नै आइटम बनाएको थिएँ, त्यसकै सक्खर बाँकी थियो के, त्यही भएर अलि फोहोर जस्तो देखेको छ फ्राई प्यान, बट इट्स नट फोहोर। हामीले जति तिल लिएको थियौं त्यति नै मात्रामा सक्खर कोरेर लिएको छु। हजुरहरु धुलो पारेर अथवा काटेर जसरी पनि लिन सक्नुहुन्छ। यसलाई चाहिँ एकदम लो फ्लेममा चलाई एकछिन पकाल्नु पर्छ। पानी हाल्नु पर्दैन, थोरै घिउ हाल्दा हुन्छ। बरु घिउ राख्यो भने चाहिँ यो मिठो पनि हुन्छ, यसलाई पगाल्नलाई हेल्प पनि गर्छ, सक्खर पगाल्नलाई, अनि क्रन्ची पनि बनाउँछ हाम्रो लड्डु। 3 in 1 हो के यो घिउको काम चाहिँ। यसलाई मजाले पकालौं। यसरी बबल निस्किने गरेर पाकेको छ। अब हामी यसलाई चेक गरौँ है त रेडी भयो कि भएन भनेर। मैले एउटा कचरामा थोरै पानी लिएको छु, यसमा राखेर चेक गरौँ। थोरै यो चिसो पानीमा राख्ने। बल त बनेको छ तर स्टिल क्रन्ची छैन। यस्तो भयो भने दाँतमा चप्किन्छ, त्यही भएर यसलाई अझै पकाऊ। हजुरहरुलाई टेस्ट मिठो लाग्छ भने इलायचीको धुलो अथवा सुकमेलको धुलो राख्दाखेरि पनि हुन्छ। यसलाई कतै नगइकन कन्टिन्युअस चलाएर यसरी साइडको कोतातै पकाउँदै गरौँ, नत्र फेरि साइडको जल्यो भने यो सबै सक्खरलाई तितो बनाउँछ। यो सक्खर धेरै पाक्यो भने पनि तितो हुन्छ, त्यही भएर यसलाई आफू यहीँ बसेर कन्टिन्युअस चलाएर पकाउनु पर्छ। हामीले लगातार चेक गरिराख्नु पर्छ, किनकि ओभरकुक भयो भने मिठो हुँदैन टेस्ट। स्टिल भएको छैन, अझै क्रन्ची भएको छैन। फेरि चेक गरौँ एकचोटि। यसरी भाँचेको छ, द्याट मिन्स इट्स रेडी। अब रेडी भयो। अब यसमा हामीले तिल गरौँ। तिल राख्छौँ अघिनको र यसलाई यसरी निकाल्दै पकाउँदै गरौँ है त एकछिन। मैले फ्लेमबाट निकालेर पकाएको छु। अब हाम्रो काम भनेको फ्लेम बन्द गर्ने अनि यसलाई मजाले मिक्स गर्ने। यति भएपछि मिक्स भयो। मैले चाहिँ यहाँ एउटा प्लेटमा घिउ लगाएर रेडी गरेको छु। यो मिक्सरलाई यहाँ ट्रान्सफर गरौँ। यो चाहिँ तातो नै बनाउनु पर्छ, चिसो भयो भने काम छैन, यो सबै सेट भइसक्छ। त्यही भएर एकदम केयरफुल भएर हातमा चिसो पानी अथवा घिउ लगाउँदै यसलाई बनाउनु पर्छ। एकैछिन वेट गरौँ। अब हाम्रो तिलको यो मिक्सर चाहिँ छुन लायकको भएको छ। एकदम धेरै तातोमा पनि हातमा हाल्नु होला, तर तातै गराउनु पर्छ। हामी चाहिँ एकदम हल्का हातले दुईटा औँलामा ट्रान्सफर गरी औँलाको बीचमा, किनकि यो एकदम तातो छ। यसरी लड्डुको सेप दिउँ।
मेन त कति गोलो राम्रो भएको छ। यस्तै गरी गरी सबै लड्डुहरू बनाएर तयार गरौँ। एकदम तातो छ है। 2-3 जना मान्छे भयो भने चाहिँ हुन्छ, नत्र यो मिक्सर सेलाइसक्छ। मैले चाहिँ थोरै लिएको छु, त्यही भएर म एक्लै बनाउँदैछु आज। हेर्नुहोस् त हाम्रो लड्डु बनेर रेडी भएको छ। अब यसलाई माघे संक्रान्तिमा इन्जोय गर्नुहोस्।